नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। सरकारका मन्त्रीहरूलाई राष्ट्रसभाको बैठकमा तोकिएकै समयमा उपस्थित हुन राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको रुलिङ, सदन मार्फत जनताप्रति जवाफदेही बन्न आग्रह। एकीकृत समाजवादीका 4 मन्त्री र 6 जना सांसदले पार्टी अध्यक्ष माधव नेपाललाई पठाए ध्यानाकर्षण पत्र। मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा स्वाभाविक मान्न नसकिने तर्क, आफूहरूलाई पटक पटक अपराधी जस्तो व्यवहार गरिएको भन्दै असन्तुष्टि व्यक्त। कम्युनिस्ट पार्टीले र आन्दोलनले देशभक्तिलाई महत्त्व दिने र विदेशी सामु लम्पसार परि घुँडा नटेक्ने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। पार्टी बलियो भएर सबै खाले चुनौतीको सामना गर्न सकिने र नीति तय गर्दा परिस्थितिको विश्लेषण गर्नुपर्ने जिकिर। शनिबार बेलुकीसम्म नयाँ मन्त्रीहरूको शपथ हुने एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेको दावी। बजेटबारे छलफल चलिरहेका बेला मन्त्री फेर्ने भनी गरेको निर्णय अपरिपक्व भएकाले सामान्य विवाद आएको स्पष्टोक्ति। माओवादी अध्यक्ष प्रचण्डद्वारा फेरि एकपटक प्रधानमन्त्री हुने चाहना व्यक्त। देशमा अहिलेको परिवर्तन ल्याउन आफूले नेतृत्वदायी भूमिका खेलेको भन्दै फेरि नेतृत्व गर्न पाए विद्यमान तमाम विकृतिहरूमाथि निर्मम प्रहार गर्दै अघि बढ्ने दावी। नामकै कारण निर्वाचन आयोगले दल दर्ता नगरे नाम फेर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। ऐन अनुसार दल दर्ता हुने तर नाम परिवर्तन गर्नु परे फेरि घोषणा सभा नहुने प्रवक्ता मुकुल ढकालको स्पष्टोक्ति। मङ्सिर 10 गतेभित्र प्रदेश र संघीय संसदको निर्वाचन सकिने गरी आयोगले तयारी गरिरहेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। कम्तीमा 33% महिला उम्मेदवारी दर्ता हुने गरी भूमिका खेल्न महिला समितिलाई आग्रह। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीलाई अस्वीकार गर्ने नेपालको निर्णय प्रशासनिक भएको चीनको टिप्पणी। क्षेत्रीय सुरक्षा, स्थायित्व र समृद्धिको रक्षाका लागि नेपालसँग मिलेर काम गर्न समेत तत्पर रहेको जिकिर। एमाले कैलालीका अध्यक्ष रत्न बहादुर थापालाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्न सिफारिस। स्थानीय निर्वाचनमा एमालेका आधिकारिक उम्मेद्वारलाई हराउन भूमिका खेलेको, पार्टी नेतृत्व विरुद्ध जथाभावी बोलेको लगायतका आरोप। पेट्रोलियम पदार्थमा मूल्यवृद्धि भएकाले पूर्वाधार लगायतका कर तत्कालका लागि नलिन सरकारसँग कांग्रेस नेता शेखर कोइरालाको आग्रह। प्रति लिटर 26 रुपैयाँ 62 पैसा मूल्य नघट्दासम्म ती कर नलिने निर्णय गरी जनतालाई महँगीका बेला राहत दिनुपर्ने सुझाव। कांग्रेसका महामन्त्री गगन थापा र राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी बीच भेटवार्ता। भेटमा हालको तरलता अभाव, मुद्रा सञ्चितको अव्यवस्था र पुँजी बजारको समस्या सम्बोधन लगायतका विषयमा छलफल। एकीकृत समाजवादीमा देखा परेको पछिल्लो परिस्थितिबारे एमाले नेता योगेश भट्टराईद्वारा टिप्पणी। आफूले एमाले विभाजन नगर्न पहिले नै नेपाललाई भनेको, तर अब पार्टीमा नेपालको काबु बाहिरको परिस्थिति आउन सक्नेतर्फ संकेत। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाल सुशासन पार्टीका अध्यक्ष रमेश खरेल बीच कुराकानी। दुवै पक्षबीच आगामी राजनीतिक यात्रामा सहकार्य गर्ने विषयमा कुराकानी भएको अध्यक्ष खरेल निकट स्रोतको भनाई। स्पन्ज आइरन र बिलेटको भन्सार तथा अन्तःशुल्कमा गरिएको विभेदकारी कर नीति खारेज गर्न निर्देशन दिन उद्योग समितिको निर्णय। पुरानै सामानमा करको दर लागू गर्ने र कार्यान्वयन गर्ने वाणिज्य र अर्थ मन्त्रालयलाई निर्देशन। प्रदेश संसदलाई आवश्यक कानून निर्माण गर्ने अधिकार भए पनि संघीय सरकारले असहयोग गरेको प्रदेश सभा सचिवहरूको गुनासो। प्रदेश सरकारलाई नीति नियम प्रक्रियाको ड्राफ्ट दिन पनि कन्जुसियाई गरेको आरोप। काठमाडौँ महानगरले आगामी आर्थिक वर्षका लागि 25 अर्ब 41 करोड 96 लाख 96 हजारको बजेट ल्यायो। कुल बजेटको 49.57% अर्थात् 11 अर्ब 8 करोड बजेट पूर्वाधार विकासका लागि विनियोजन। रूपन्देहीको तिलोतामामा कर घटाउन मेयर रामकृष्ण खाँडले देखाएको प्रस्तावको कार्यपालिका बैठकमा एमालेद्वारा अस्वीकार। प्रस्तावको छलफलका क्रममा विभिन्न कुरा उठे पनि करको दर घटाएर दायरा बढाउने कुरामा एमालेले पनि सहयोग गर्ने खाँडको विश्वास। आर्थिक वर्ष 2079-80 का लागि विराटनगर महानगरले 3.5 अर्ब बढीको बजेट ल्यायो। पूर्वाधार विकासतर्फ 1 अर्ब 89 करोड 71 लाख 17 हजारको विनियोजन। घोराई उपमहानगरपालिकाले ल्यायो 2 अर्ब 32 करोडको बजेट। वीरगंज महानगरले आगामी आर्थिक वर्षका लागि 3 अर्ब 33 करोड 63 लाखको बजेट ल्यायो। औद्योगिक तथा व्यापारिक शहर, संस्कृति सभ्य हाम्रो वीरगंज महानगर भन्ने नारासहित उपप्रमुख इत्तिमेयाज आलमद्वारा बजेट प्रस्तुत। ललितपुर महानगरले ल्यायो 6 अर्ब 35 करोडको बजेट। कल सेन्टर चलाउने कालोपत्री भएका सडकहरू 2 वर्षसम्म खन्न नदिने। सम्पदा सूचीमा परेका बाहेकका अन्य योजनामा लागत जनसहभागिता 10% अनिवार्य गरिने उल्लेख।
भरतपुर महानगरपालिकाले ल्यायो 5 अर्ब 74 करोडको बजेट। महानगरले मुख्य शहरी क्षेत्रमा सडकमा ढल निर्माण गरेपछि मात्र सडक पिच बनाउने नीतिलाई अनिवार्य गर्ने। 7000 लिटरसम्म खानेपानी शुल्क महानगरले तिर्ने। सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगर धनगढीले आगामी आर्थिक वर्षका लागि 1 अर्ब 83 करोडको बजेट ल्यायो। चालुतर्फ 1 अर्ब 3 करोड 19,70,000 र पुँजीगततर्फ 80 करोड 69,54,000 विनियोजन। एमाले नआएपछि हेटौडा उपमहानगरको नगरसभा स्थगित। आवश्यक गुण परक संख्याको अभावमा स्थगित भएको बैठकमा 95 जना सदस्य मध्ये 40 जना मात्रै उपस्थित। पोखरा महानगरपालिकामा एमालेका जनप्रतिनिधिहरूले गरे नगरसभा बहिष्कार। नगर प्रमुखले बजेट प्रस्तुत गर्नु अघि नै रातो किताब आएको भन्दै रातो किताब समेत च्यातेका प्रतिनिधिहरूद्वारा असन्तुष्टि व्यक्त। आगामी आर्थिक वर्षको बजेट वक्तव्यपछि अहिले गण्डकी प्रदेशको सत्तारूढ गठबन्धन तरङ्गित। अब बैठक कहिले सुरु हुन्छ भन्नेमा अन्यल। बजेटमा अर्थमन्त्री रामजी बरालले बैमानी गरेको भन्दै माओवादीकै सांसद रुष्ट। लुम्बिनी प्रदेश सरकारको स्वास्थ्य राज्य मन्त्री विमला वली र वाइसिएलका नेता एकराज बस्नेतबीच 6.5 लाख जतिको लेनदेन भएको खुलासा। त्यो रकम आफूले राज्य मन्त्री ज्यूकै आग्रहमा उनकै काममा खर्चिएको एकराजको दावी। शंकास्पद मृत्यु भएकी रूपन्देहीको तिलतामा 2 की अमृता खत्री टण्डनको 2.5 महिनापछि अन्त्येष्टि गरिँदै घर पक्षले छोराको शिक्षा दीक्षाका लागि 14 लाख दिने र सामाजिक काम गर्नका लागि अक्षय कोष बनाइदिने सहमति। महोत्तरीको सदरमुकाम जलेश्वरमा रहेको कारागारमा कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद सजाय भोग्दै आएका 80 वर्षीय कैदी राजकरण यादवको मृत्यु। 81 बेहोस भएका यादवलाई उपचारका लागि अस्पताल लगिएकामा चिकित्सकहरूद्वारा मृत घोषणा। सनसिल्क स्याम्पूभित्र लुकाएर ल्याएको 100 ग्रामको सुनसहित त्रिभुवन विमानस्थलबाट एकजना पक्राउ। सलाम एयरवेज मार्फत ओमानबाट आएका सिराहाका निरञ्जन कुमार सिंह अहिले भन्सार कार्यालयको नियन्त्रणमा। काठमाडौँ सहित सुदूरपश्चिम बागमती र प्रदेश 1 का धेरै ठाउँमा गए रातिदेखि नै पानी पर्ने क्रम जारी। आज प्रदेश 1 सहित गण्डकी र लुम्बिनीका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। सुदूरपश्चिम प्रदेशमा भोलि अझै धेरै पानी पर्ने अनुमान। नारायणी र यसका साना सहायक नदीहरूमा आजदेखि जल सतह उल्लेख्य बढ्ने सम्भावना। कास्की र लमजुङमा आज उच्च जोखिमको अवस्थामा पुग्ने। तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। कोशी कर्णाली महाकाली कन्काई लगायतमा पनि जल सतह उल्लेख्य बढ्ने। लगातारको वर्षाले चितवनको इच्छा कामना गाउँपालिका 6 कालीखोला नजिकै पहिरो खस्ता। मुगलिन नारायणगढ सडक खण्ड एकतर्फी मात्रै सञ्चालनमा। पहिरो हटाउने प्रयास जारी। अत्यावश्यक काम बाहेक सडक प्रयोग नगर्न अनुरोध। सुर्खेतको वीरेन्द्रनगर 3 स्थित एक टर्की फार्ममा बर्ड फ्लू पुष्टि भएपछि करिब 1300 पंक्षी नष्ट। बर्ड फ्लू फैलिन नदिन सुर्खेतका किसानलाई सजग गराइएको प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालको भनाई। 5 ग्रह र चन्द्रमा एउटै लहरमा भएको अनुपम खगोलीय घटना पृथ्वीबाटै देखिए। बुध, शुक्र, चन्द्रमा, मंगल, बृहस्पति र शनि ग्रह आज सूर्योदय भन्दा अगाडि एउटै वक्र रेखामा आए। ग्रहहरू एउटै रेखामा बस्नु अर्थपूर्ण हुने ज्योतिषहरूको मान्यता। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आउँदो सेप्टेम्बरमा बीज एयरले पनि अन्तर्राष्ट्रिय उडान भने। हंगेरीबाट विश्वका विभिन्न देशमा उडान गरिएको अल्ट्रा लो कोस्ट यस वायुले भैरवबाट युएईको आबुधाबी उडान भर्ने तयारी। सरकारको निर्णय अनुरूप इम्बोस नम्बर प्लेट जडानलाई अनिवार्य गर्दै लैजान प्रदेशहरूद्वारा अस्वीकार। इम्बोस जडानका लागि पूर्वाधार र जनशक्ति तयार नभएको भन्दै प्रदेश सरकारका अन्तर्गतका कार्यालयले स्वेच्छाले जडान गर्न चाहनेहरूका सवारीमा मात्रै प्लेट जडान गर्दै। राज्यको नीतिका कारण नेपाल श्रीलङ्का भन्दा कमजोर हुने आन्दोलनमा उत्रिएका मोरङका उद्योगी र मजदुरको चेतावनी। स्वदेशी उद्योगको संरक्षण गर्न माग सम्बोधन नभए आइतबार चक्का जाम गर्ने। बाराको जितपुर चिमरा उपमहानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत शिवराज सेडाई सहित 2 वटा सप्लायर्स विरुद्ध अख्तियारद्वारा मुद्दा दायर। सेडाई विरुद्ध 2 करोड 20 लाख राजस्व रकम चुहावट गरेको आरोपमा मुद्दा दर्ता। नेपाल गुणस्तर तथा नापतोल विभागद्वारा 50 उद्योगलाई नेपाल गुणस्तर इजाजत पत्र प्रदान। चालू आर्थिक वर्षमा रङ, सिमेन्ट, पाइप लगायतका वस्तुमा गुणस्तर चिन्ह लिने उद्योगी व्यवसायीको संख्या बढ्दो। 19 लाख मूल्य बराबरको भन्सार छलीको चिनी र बोडीको दाल बरामद। खरिद बिक्रीको कुनै कागजात नभएको उक्त परिमाणको चिनी र बोडीको दाल नेपालगञ्ज स्थित नन्दनी मिल्सबाट बरामद भएको प्रहरीको भनाई। पछिल्लो समय नयाँ प्रविधिबाट भइरहने डिजिटल कारोबारको अध्ययन लेखा परीक्षकहरूले गर्नुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। नेपालमा डिजिटल रूपमा कारोबार हुने सबै कारोबारको अध्ययन गर्न आवश्यक रहेको पनि उल्लेख।
पछिल्लो समय निरन्तर ओह्रालो लागिरहेको शेयर बजारमा आज भने केही सुधार। नेप्से आज 13.78 अङ्कले बढेर 1862.06 बिन्दुमा पुग्यो। आजै 1 अर्ब 15 करोड रुपैयाँको शेयर खरिद बिक्री। सुनको भाव आज तोलामा 300 रुपैयाँले घटेर प्रति तोला 97,200 रुपैयाँ कायम। चाँदीको भाव पनि तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1240 रुपैयाँमा कारोबार। एसीसी महिला टी20 च्याम्पियनशिपमा पहिलो सेमिफाइनलको खेल वर्षाले प्रभावित हुँदा नेपाल बाहिरियो। युए सेमिफाइनलमा अर्को सेमिफाइनल समूह ए को उपविजेता मलेसिया र समूह बी को विजेता हङकङ बीच खेल हुँदै। बागमती प्रदेशकी सन्तोषी श्रेष्ठ र त्रिभुवन आर्मीका मुकेश पालले 44औं राष्ट्रिय एथलेटिक प्रतियोगितामा 1500 मिटर दौडतर्फ स्वर्ण जिते। प्रतिस्पर्धाको तुलनामा अब्बल देखिए पनि सन्तोषीले राष्ट्रिय कीर्तिमानी भने तोड्न सकिनन्। रुस युक्रेन युद्ध सुरु भएको 4 महिना पुरा। युक्रेनका सबै शहरहरू खण्डहरमा परिणत। 80 लाख युक्रेनीले देश छाड्दा 1 करोड 30 लाख बढी विस्थापित। रुस तत्कालपछि नहट्ने रणनीतिमा। रुसको लिथुआनियासँग तनाव बढ्दो। युरोपेली संघको सदस्य बन्ने युक्रेनको आवेदन स्वीकृत। संघको पूर्ण सदस्यता हासिल गर्न भने 1 दशक भन्दा बढी समय लाग्ने। ईयूले आवेदन स्वीकारेपछि युक्रेनको भविष्य युरोपेली संघसँग रहेको जेलेन्स्कीको प्रतिक्रिया। अमेरिकाले चिनिया सामानमा लगाएको सबै अतिरिक्त कर हटाउनु पर्नेमा चीनको जोड। अमेरिकाले चिनिया सामानमा लगाएको सबै अतिरिक्त कर हटाउँदा अमेरिका, चीन लगायतका समग्र विश्वलाई फाइदा पुग्ने चिनिया वाणिज्य मन्त्रालयको भनाई। अमेरिकामा व्यक्तिगत बन्दुक राख्ने अधिकार कटौती गर्नुपर्ने बहस चलिरहेका बेला त्यहाँका सर्वोच्चले उक्त अधिकारलाई झन फराकिलो बनाइदियो। व्यक्तिले घर बाहिर जाँदा लुकाएर बन्दुक बोक्न उचित कारण देखाउनु पर्ने कानुनी प्रावधानले संविधानको उल्लङ्घन गरेको ठहर। र अफगानिस्तानको भूकम्प प्रभावित ठाउँमा खाने र वासस्थानको समस्या। क्षतिग्रस्त क्षेत्रमा राहत तथा पुनर्स्थापनाका लागि अन्तर्राष्ट्रिय सहयोगका लागि तालिबान सरकारको आह्वान। सम्भावित हैजा तथा अन्य सरुवा रोगको जोखिम बढ्दो। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।